रे नेपाल मा कुकुर को प्रचलित जातहरु मध्ये हामीले दुई किसिमले वर्गीकरण गर्न सकिन्छ कुकुर को जात अनुसार को मार्केट मा, किनकि यसमा एउटा कमन ब्रिड कमन भन्नाले बजारमा वा नेपालमा धेरै पाइने कुकुरहरु ती कुकुरहरु मध्ये बक्सर कॉकर स्पैनल रिट्रीवर ल्हासा एब्सो जर्मन शेफर्ड जापानीज स्विच आदि कुकुरहरु पर्दछ र तीहरु मध्ये अब नर्मल काठमाडौँको बजारको प्राइस बक्सरहरु 20,000 देखि स्टार्टिङ हुन्छ भने 20,000 देखि 25-30,000 पर्छ त्यस्तै कॉकर स्पैनल यसको 16-17,000 देखि लिएर 18-20,000 सम्म पर्छ त्यस्तै पगको प्राइस अहिले लगभग 18,000 देखि 22,000 जति पर्छ र यसमा पनि प्रत्येक कुकुरहरुमा एउटा दर्शकहरुले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने प्रत्येक कुकुरहरुको प्राइस यो फरक किन भन्दा यो कुकुरको क्वालिटी प्योर ब्रिड भित्र पनि कुकुरको क्वालिटी हुन्छ र क्वालिटी अनुसारको प्राइस फरक हुन्छ त्यस्तै ल्याब्राडोरको गरे भने 18,000 देखि 22-25,000 सम्म ल्याब्राडोर पर्छ अनि यस्तै ल्हासा एब्सो भन्ने छ ल्हासा एब्सो जातको लगभग 15-16,000 देखि 22-25,000 सम्म पर्छ यी भए काठमाडौँ नेपालको बजारमा पाइने कमन ब्रिडका कमन जातका कुकुरहरू यो बाहेकको हामीले रियर ब्रिड भनेर क्लासिफाइड गर्न सक्छौँ जस्तो रियर ब्रिडमा आजको दिनसम्म पनि फ्रेन्च बुलडग बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ रॉटवेलर सेन्ट बर्नार्ड ग्रेट डेन आदि कुकुरहरू लाई रेयर ब्रिडमा वर्गीकरण गर्न सकिन्छ तीमध्ये जस्तो फ्रेन्च बुलडगको हेऱ्यो भने फ्रेन्च बुलडग कुकुरको प्राइसिङ लगभग 45,000 सुरु भएर 45,000 75,000 पर्न जान्छ त्यस्तै अर्को हस्की कुकुरलाई अहिले लगभग हस्कीमा पनि धेरै क्वालिटीको हुन्छ हस्कीलाई आँखा अनुसार वर्णन गरिन्छ यो ब्लू आइज हस्की र नर्मलाइज हस्की भनिन्छ भने नर्मलाइज हस्कीको सस्तो रेट हुन्छ यो लगभग 40-45,000 पाइन्छ भने ब्लू आइज हस्कीको 55-60,000 लिएर 70-80,000 पनि पर्न जान्छ र त्यस्तै सिज्जु अहिले प्रचलित भएको नयाँ ब्रिडमध्ये सिज्जु पोमेरियन चिवावा यो चाहिँ सानो जातको कुकुरहरू हो र यही सानो जातको कुकुरहरूमध्ये सिज्जो लगभग 45,000-50,000 बिक्री भइरहेको छ त्यस्तै चिवावा पनि अन्दाजी अराउन्ड 40,000-45,000 बिक्री हुन्छ भने पोमेरियन छ पोमेरियनमा पनि दुई किसिमको पोमेरियनको प्रचलन छ एउटा कल्चर पम भनिन्छ जुन अलिकति हाइटमा अलिकति ठुलो हुन्छ अर्को टोय पम्प भनिन्छ टोय पम्प चाहिँ वास्तवमा पोमेरियन कुकुर हो र टोय पम्पलाई लगभग 50,000-55,000 प्राइसिङ पर्न जान्छ भने कल्चर पम्पलाई 25,000-30,000 पाइन्छ यस्तै अब मिडिल स्केलको कुकुरहरूमा अघि नै मैले भने एउटा चाहिँ फ्रेन्च बुलडग हो अर्को पग हो अब यस्तै अर्को चाहिँ अब आयो लार्ज ब्रिडमा ग्रेट डेन सेन्ट बर्नार्ड रॉटवेलर यिनीहरू कुकुरहरू चाहिँ अलि रेयर ब्रिडका कुकुरहरू हुन् र यीमध्ये रॉटवेलरको लगभग 40,000-50,000 पर्न जान्छ त्यस्तै ग्रेट डेनको हेऱ्यो भने ग्रेट डेनमा 50,000-75,000 पर्न जान्छ र अर्को सेन्ट बर्नार्ड भनिन्छ सेन्ट बर्नार्ड चाहिँ 40,000-60,000-70,000 ग्रेट डेनको प्राइस पर्छ